सिर्जना वाग्लेले मलाई एक्सन लिन्छ भने पनि म डराउँदिनँ, म पछि चाहिँ हट्दिनँ। म चाहिँ ओपन च्यालेन्ज गरेर त्योसँग कसरी भिड्नुपर्छ म बुझ्छु। त्यतिखेर हेरौँला। कर्मीले मेरो चरित्र हत्या गर्यो भनेर हाल्छ भने पनि गएर चौकीमा लड्ने हिम्मत छ यार मसँग त। म त त्यो त्यस्तो गरेर म घरमा गरी लड्ने त्यसले बोलाउँछ भने म त्यसैको घरमा गएर पनि जुत्न तयार छु अहिले अखरै। तर म त्यसरी कानुनभन्दा म माथि छैन। म कानुन मिचेर गएर म त्यस्तो घरमा गएर फाइट गर्न सक्छु भने क्यामेरा पछि राख त्यो र मलाई जुताउँछ सिङ्गल जुताउ ल त्यसलाई जुताउ। जुत्न सकेको छैन यार त्यो मिडियामा त्यो देखाउनको लागि कि गएर यस्तो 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 ठप्परी मारेको छ गर्न सक्ने केही पनि होइन। त्यस्तो लक्ष्मी गदरको छेउमा म भएको कपाल सपाल यति भुइँमा चबाएर मैले के पो गरिसक्थेँ क्या। म यति रिस उठ्यो त म रातभरि सुतिहाल्ने त्यो भिडियो हेरेर होइन। यति अत्याचार गरेको छ यति अन्याय गरेको छ त्यो बहिनीलाई। प्लिज बहिनी तिमी एकदम केयरफुल हुनु। तिमीलाई चाहिँ अब यिनीहरूले जे पनि गर्छ यिनीहरू भनेको यो अपराधी हो। यिनीहरू भनेको दुनियाँलाई रुवाएर दुनियाँको दाजुभाइको इज्जतमा खेलबाड गरेर यिनीहरूले दुनियाँलाई रुवाएर हिँडेको छ। त्यस कारणले गर्दाखेरि तिमी एकदम सचेत हुनु। तिमीलाई के पर्छ भने मलाई कन्ट्याक्ट गर्नु, म आउँछु तिम्रो साथ सपोर्टमा। कसैले सपोर्ट दियोस् नदियोस् मलाई मतलब छैन, म मर्न पनि तयार छु। तर तिनीहरूले फाइट गर्छ नि तर क्यामेरा पछाडि राखौँ त्यसो मसँग फाइट खेलौँ। सिर्जना वाग्लेले सिङ्गल मसँग खेलाउँ क्या फाइट। त्यस्तो क्यामेरा राखेर भाइरल हुनुको लागि होइन। फाइट खेल्नलाई यो रेस्लिङ त होइन नि त। रेस्लिङ त होइन कि उसले त त्यही व्यवहार गर्यो नि त। व्यवहार त उसले त्यही गर्यो नि त। भित्र सुतिरहेको मान्छेलाई गएर तानेर हान्नु भनेको कतिसम्मको जायज हो त्यो? कतिसम्मको हो? तपाईँहरू आफै हेर्नुहोस् न। धेरैले गलत भनिरहेको छ त यो कुरामा त मैले मात्रै सिर्जना वाग्लेले आरोप लगाएको होइन नि त। दुनियाँ पीडित आएर रोइरहेको छ। कहाँ भन्यो किशोर खतिवडाले के अरे सिर्जना वाग्लेलाई कहाँ भन्यो बेस्या? प्रमाण ल्याउनुहोस् न हामी बोल्छु। यदि सिर्जना वाग्लेलाई के अरे किशोर खतिवडाले बेस्या भनेको पनि हामी पनि सिर्जना के अरे किशोर खतिवडाको झापड हान्छु म पनि गएर गाडामा। एउटा महिलामाथि त्यस्तो आरोप लगाउँछ भने हामी पनि तर बोलेकै छैन उसले त्यो शब्द बोलेकै छैन। दर्शकबिन पछिल्लो समय किशोर खतिवडा र लक्ष्मी गदालको विषयलाई लिएर विभिन्न किसिमका टिका टिप्पणी भइरहँदा अहिले पछिल्लो समय महिला कर्मीहरूमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। लकडाउनको समयमा अरूको घरमा गएर तोडफोड गर्ने यो अन्य विषयहरूलाई जोडेर हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हाम्रो साथमा शर्मिला वाइबा हुनुहुन्छ। हजुरलाई स्वागत छ शर्मिला। सबैजनालाई नमस्कार। मिडियाकर्मी तपाईँले हिजोको भिडियो हेरिसक्नुभयो। सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ महिला कर्मीको दादागिरी भन्न भ्याएका छन् कतिपयले। कस्तो महिला कर्मीको दादागिरी हो? त्यस्तोलाई पनि महिला कर्मी भनिन्छ? को महिला कर्मी? सिर्जना वाग्ले अनि त्यसमा हिँड्ने दुई चारजना महिला कर्मी भनिन्छ? यिनीहरू त समाज भाड्ने महिला हो। यिनीहरूलाई त महिला कर्मी होइन। यिनीहरूलाई थोक्नुपर्छ ल्याउनुपर्छ बाटोमा ल्याएर यिनीहरूलाई त कालो म सबै यिनीहरूलाई दन्दी पाल आएको छ। लक्ष्मी गदाले के गरेको थियो र यस्तो लकडाउनको बेलामा घरमा गएर अरूको घरमा गएर दादागिरी देखाउने कतिसम्मको महिला कर्मी हो? महिला कर्मीको फर्स्ट भनेको के हो? अरूकोलाई अन्याय परेको विरुद्धमा गएर बोल्ने सपोर्ट गर्ने हात हाल भनेर त महिला कर्मीले सिकाएको त होइन नि। यिनीहरूलाई सिकाएको कि कानुनमा लेखेको छ महिला कर्मीले चाहिँ गएर ड्याङ ड्याङ हात हाल दादागिरी देखा लक्ष्मीको हात खुट्टा भाँचेर के कानुनले यिनीहरूलाई पढाएको छ? के गरेको यिनीहरूले यो के गरेको के? सिर्जना वाग्लेजी तपाईँले गर्नुभएको के? तपाईँलाई हिजोसम्म हामीले दिदी भनेर रेस्पेक्ट गर्थ्यो तर तपाईँ आज आएर तपाईँले दादागिरी आफ्नो पन देखाउनु भएको छ। अनि कतिपय पत्रकारहरूलाई धम्की पनि दिनुभएको छ अरे भिडियो डिलिट गर भनेर गएर अर्काको घरमा गएर दादागिरी देखाउने तपाईँ। अनि तपाईँले अहिले आएर चाहिँ यो भिडियो डिलिट गर्नु कहाँसम्मको यो होइन? यसमा शर्मिलाजी एकतर्फी गल्ती त हुँदैन नि त। गल्ती त केही त किशोर खतिवडा र लक्ष्मी गदालबाट पनि भयो जस्तो लाग्दैन? मैले मान्यो एउटा जुन टिभीले एउटा हाम्रो एउटा पत्रकार दाजुले जुन टिभीले उसको पीडितहरूको भट्टाभट उसको काण्ड बाहिर भट्टाभट केही नभएको त्यतिकै काण्ड ल्याउँछ भने कि एउटा कुरा सोध्नु न। मान्छेको कुराहरूमा हरेक कुरामा एउटा पीडितले झुटो बोला हो सिर्जना वाग्लेलाई एउटा कुराले सिर्जना वाग्ले गलत होला। हजारौँ कुरामा त सिर्जना वाग्ले गलत हुँदैन त। किन दियो सिक्री? किन दियो आफ्नो घाँटीको सिक्री र आफ्नो चप्पल किन दियो त सिर्जना वाग्ले? यदि सही हो भने यति सही हो भने किन दिए त उसले आफैले बगेको छ। कुनै पनि के अरे लक्ष्मी गदाले त मलाई सिर्जना वाग्लेले दिएको चप्पल सिर्जना वाग्लेले दिएको सिक्री त कुनै लक्ष्मी गदाले त भनेको छैन नि त होइन। आफैले बोलेर आफै मिडिया राखेर आफै प्रेस मिडिया राखेर चाहिँ मैले दिएको सिक्री मैले दिएको चप्पल खुलियाम तरिकाले भनेछ। अपराधी खुलियाम तरिकाले हिँडेको छ। अब हामी दिँदैन यो कुरा चाहिँ म के गर्नुहुन्छ तपाईँ ठ्याक्कै भनिदिनुहोस्। के मैले उसलाई बिहान पनि उसलाई मैले कल गरेको छु उसलाई मैले मेसेज गरेको छु तिमीहरू जस्तोलाई चाहिँ जेल हाल्नुपर्छ। लडाउनुको कारणले गर्यो भने यिनीहरूलाई छुटकारा दिनु हुँदैन। के हेरेर बसेको त प्रहरीहरू अवगत छैन? यदि के लक्ष्मी गदाले गलत गरेको भने सिर्जना वाग्ले किन गएन कानुनमा गएन? कानुनमा गएर किन बोलेन? कानुनमा गएर बोल्नुपर्छ नि त। कानुन के को लागि राखेको?
हनुमान ढोका टेको के को लागि राखेको चौकी के को लागि हाम्रो लागि हैन किन त्यसरी दादागिरी देखाएको यिनीहरुको दादागिरी बहुत भयो यिनीहरुले दमै कामी भनेको छ दमै कामी भनेर अर्कालाई एउटा जुन आरोप लागिरहेको छ अनि जुन किशोर खतेले चाहिँ बेसीलाई यता यो भनेकै छैन उले कस्तो कुरा गरेछ उले किशोर खतेले के भनेछ भने उलाई रिस उठ्दैन एउटा चर्चित नेपालको चर्चित हिरो किशोर खते भनेको नेपालको चर्चित हिरो एउटा माथि उसको चरित्र हत्या पटक गर्दा 10 लाखमा डिल गर्दा उसको चरित्र हत्या चाहिँ भएन अनि प्रमाण ल्याऊ भनिराख्नु भएको छ शर्मिला ओइबा सृजना वाग्लेजीले शर्मिला ओइबाजी तपाईँ किन बुझ्नुहुन्न प्रमाण दिनु पर्यो नि त प्रमाण बिना त्यतिकै अरूको चरित्र हत्या गर्ने अरूको चरित्र हत्या प्रमाण बिना गरेको हैन कि त्यहाँ हेर्नुस् कति पीडितहरू रोइ आएर बसे त अपराधीको बुढी भनेको छ कसलाई के गरेको छ त्यहाँ हेर्नु प्रत्यक्ष कुनै पनि मान्छेलाई कुनै पनि रहर हुँदैन कि कसैसँग दुश्मनी लिनुलाई गलत नगर्ने भए कसैलाई पनि दुश्मन लिएर यो पछि गलत है भनेर कसैले पनि भन्दैन कि सृजना वाग्ले यो कुरामा गलत छ हामी यसलाई के गर्नुपर्छ यो महिला कर्मी हो भनेर यो दुनिया महिला दुनिया पीडितलाई यहाँनिर यो नेपालमा महिला कुनै पनि दुखी छैन यहाँ पुरुषहरू दुखी छ पुरुषहरू अन्याय परेको छ यहाँ यति कुरा त तपाईले बुझ्नु जरुरी छ जुन महिला कर्मी हो भन्दै हिँड्ने महिला सृजना वाग्लेजीले धेरैको केस मिलाउँछु भनेर धेरैलाई पैसा डिल गरेको हामीले प्रमाण पनि भेटाएको छ तर हिजोको दिनमा गएर उहाँले चाहिँ डाङडुङ गर्नुभयो उहाँले दादागिरी दिनु उहाँको मात्रै दादागिरी छ उहाँको मात्रै सब शर्मिलाजी उहाँले भनिसक्नुभयो सृजना वाग्लेजीले प्रमाण ल्याउनुहोस् म जेल जान तयार छु भनेर भनिराख्नु भएको छ खुल्लुम खुल्लुम जे पनि भनिहाल्छ नि प्रमाण ल्याउनु त्यो त ठाउँमा नपुगेर तपाईहरु प्रमाण दिन त सक्नुहुन्न नि त सक्छु किन नसक्नु भनेको त्यो त अब एकाएक आइराको छ नि त हामीले मात्रै बोल्ने यो क्याउन्टर बोलेर हुँदैन यो महिलाहरु सबै एकजुट हुनु पर्यो के अब हामी नै मात्रै आवाज उठाएर म त हिजोको दिनमा पनि विरोधी थियो अस्तिको दिनमा पनि मैले उसँग म्यासेन्जरमा मैले कति कुरा गरेको छ जे हुन्छ कानुनमा हुन्छ भनेर सृजना वाग्लेले मलाई म्यासेज पनि लेखेको छ तर यो कानुनमा केही पनि भएन कि उले सिधै घरमा गएर अर्का घरमा गएर ढोका फोड्ने लकडाउनको बेलामा त अहिले कोरोनाको महामारी फैलेको बेलामा चाहिँ उजे अर्का घरमा गएर कहाँसम्मको यो हो को कानुनले गएर चाहिँ छानबिन गर्ने ठाउँमा चाहिँ के सृजना वाग्ले न्यायाधीश हो वकिल हो उ गएर छानबिन गर्ने कस्तो महिला कर्मी हो यिनीहरू यिनीहरूले गर्दाखेरि यत्रो देशभरिको महिला कर्मीको बेइज्जत भइरहेको छ किन बोल्दैन तपाईहरु बोल्नुस् न तपाईहरुले गर्दाखेरि दुनिया पुरुष अहिले भोलि गएर यो केस किशोर खतिवला मात्रै पर्ला भोलि गएर हाम्रो दाजुभाइले पढ्नु सक्छ तपाईहरुलाई पढ्नु सक्छ तपाईहरुको इष्टमित्रलाई पढ्नु सक्छ यस्ता महिलाहरूले गर्दाखेरि भोलि धेरैजना पीडित रोउनु बाध्य हुन्छ तर लक्ष्मी गदले त नाम तोकेको थिएन नि त सृजना वाग्लेले दिएको सिक्री सृजना वाग्लेले दिएको चप्पल ऊ आफै बिहान आएर बगेको हैन कुकुर भुग्याएर त भुग्यो लास्टमा आफूले खनेको कल्डम आफै नै पुग्यो त्यो हामी आफैले खनेको कल्डम आफै पुग्यो मसँग जोरी गर्न आउस् न म भन्छु हामीलाई बोल्न यो उसको कुरा हो उसको पर्सनल कुरा हामी बोल्न चाहिँ कि जुन महिला कर्मी भनेर जुन उसले आवाज उठाइरहेको छ जुन महिला हामी पीडितको लागि यो बोल्छु कहाँ के गर्यो को पीडितको लागि गर्यो कसको लागि गर्यो जो कि एउटा महिला कर्मी भएपछि के दायित्व हो त्यसको के निभाउनु पर्छ त्यो छैन नि उसको नलेज छ उसले कुन पत्रकारमाथि उसले हमला गरेको छ पत्रकारमाथि जे पाए त्यही मुख छाडेको छ भोलि त्यही पत्रकारले उसलाई यहाँ सृजना वाग्ले भनेर यही पत्रकारले चिनाएको हो कि हिजोको दिनमा सृजना वाग्ले राम्रो काम गर्दा त रङ्गीन टिभी रातो पर्दाले त दुनियाँले सपोर्ट गरेको थियो त्यसलाई गरेको थिएन अहिले ऊ गलत छ भन्दा कि उसको भिडियो नकिने उसको भिडियो के प्राइभेट राख्नु पनि नराखोस् त उसले कसरी कहाँ गएर मिडियालाई गएर केस हाल्दैछ हेरौँ न त ऊ चाहिँ 2-4 युट्युबे लगेर 2-4 महिला लगेर हातपात गर्ने उसँग हिँड्ने महिला 2-3 जनालाई पनि कारबाही हुनुपर्छ त्यतिकै छोड्नु हुँदैन यो लकडाउन होस् या नहोस् यस्ता महिलाहरूलाई हामी छोड्नु हुँदैन यसले गर्दा भोलि गएर लक्ष्मी गदल जस्तो गरेर अरू पीडितहरू पनि मर्न सकिन्छ त्यस कारणले गर्दाखेरि म त के भन्छु भने सृजना वाग्लेलाई यहाँबाट ओपन च्यालेन्ज छ अब हामी चुप लागेर बस्दैन तपाईले जति खेल्नु छ खेलिसक्यो यदि तपाईले खाएको हो भने तपाईँ किन गएन कानुनमा किन गयो अर्काको घर कोठामा छापा हान्न तपाईँ गुन्डा हो तपाईको यो डोल यो नेपालको तपाईँ के न्यायाधीश हो तपाईँ यो टोलको यो के अरे नेपालको तपाईँ के एउटा एसएसपी हो तपाईमाथि पनि आरोप लाग्छ नि महिला कर्मीहरू बोल्ने मात्रै एक अर्काको खोइरो खन्ने काम मात्रै गर्छन् कामकाज केही पनि गर्दैनन् खाली बकवास मात्रै गर्छन् मलाई आरोप लाउने हैन मलाई आरोप लाउने जति होला पनि मैले लगेर तपाईले ठोस निर्णय के गर्न सक्नुहुन्छ म ठोस निर्णय उले मेरो फोन रिसिभ गरोस् म लक्ष्मी गदलसँग म सपोर्ट गर्छु लक्ष्मी गदलको म साथ सपोर्टमा हिँड्छु उलाई म सपोर्ट गर्छु किनकि ऊ एउटा दलित भएको कारणले गर्दाखेरि आज यत्रो उलाई दलित हो यो हो यो भनेर दुनिया असत्यहरू बोलेको छ नि सृजना वाग्लेले यो सबै फिर्ता लिनुपर्छ उसले माफी माग्नुपर्छ यदि मागेन भने यसमा उद्रिने काम मेरो हो मलाई अरू कसैले सपोर्ट दियोस् नदियोस् मलाई मतलब छैन म मर्न पनि तयार छु तर तिनीहरूले फाइट गर्छ नि तर क्यामेरा पछाडि राखौँ त्यसो मसँग फाइट खेलौँ सृजना वाग्लेले सिंगल मसँग खेलौँ के फाइट त्यस्तो क्यामेरा राखेर भाइरल हुनुको लागि हैन फाइट खेल्नलाई यो रेस्लिङ त होइन नि त रेस्लिङ त होइन कि उसले त त्यही व्यवहार गरे नि त व्यवहार त उसले त्यही गरे नि त भित्र सुतिरहेको मान्छेलाई गएर तानेर हान्नु भनेको कतिसम्मको जायज हो त्यो कतिसम्मको हो तपाईहरु आफै हेर्नुस् न धेरैले गलत भनिरहेको छ त यो कुरामा त मैले मात्रै सृजना वाग्लेले आरोप लगाएको होइन नि त दुनिया पीडित आएर रोइरहेको छ कहाँ भन्यो किशोर खतेले के अरे सृजना वाग्लेलाई कहाँ भन्यो बेस्या प्रमाण ल्याउनुस् न हामी बोल्छु यदि सृजना वाग्लेलाई
के अरे किशोर खतिवडाले बेस्या भनेको पनि हामी पनि सिर्जना के अरे किशोर खतिवडाको झापड हान्छु म पनि गरेर गाह्रोमा एउटा महिलामाथि त्यस्तो आरोप लगाउँछ पनि हामी पनि तर बोलेकै छैन उसले त्यो शब्द बोलेकै छैन जुन कुराहरू चाहिँ आफू माथि नै दुनियाँ 2-4 जना महिला लगेछ 2-4 जना ठग अभियन्ताहरू लगेछ जुटेको छ त्यहाँ को कति छ यहाँ नखाएको यत्रो आउँछ बर्मान आउँछ यत्रो पीडित आएर धुरुइरहेको छ त्यो सबै गलत त होइन नि त यदि मैले गलत गरेँ भने ल मेरो विरोधमा 1 जना बोल्ला 2 जना बोल्ला त्यो 1000 जना आएर बोल्दैन नि मिडियामा आएर त कसैलाई पनि दुश्मन दिनु छैन सिर्जना वागले त्यस्तोसँग भनेर मान्छे बिहा गर्छ नि त तर मान्छेले त मनमा आँट गरेर पिर परेर जो मान्छेलाई पिर पर्छ जुन त्यो बुवा र आमा हेर्नुहोस् कति पिर परेको छ कति रोएर मिडियामा आएर बोलेको छ नि उहाँलाई म गर्व गर्छु कि सत्य बोले नि त एक दिन त सत्य बोल्नुपर्छ कि मैले त्यही भिडियो सिर्जना वागलेलाई पठाउँदाखेरि यो सत्य होइन यो झुटो हो यो मैले चिन्दै नचिनेको मान्छेले मलाई यस्तो आरोप लाग्यो वा किन को हो तिमी सिर्जना वागले तिमी को र तिमीलाई आरोप लगाउनु पर्ने तिमी यो देशको मन्त्री होइन यो देशको तिमी राष्ट्रपति होइन तिमीलाई आरोप लगाउनु पर्ने तिमी जस्तोको खेद गर्नेहरू पनि तिमीलाई कुनै पनि हामीलाई उ छैन के तर तिमीले गलत गरेको छ गलतको भागीदार तिमी नै हो तिमीले महिला कर्मीको नाममा धेरैजनालाई लुट्यो पनि ठगे पनि म भन्छु यहाँ प्रमाण सहित भन्छु म भोलि मसँग के मैले त के अरे सिर्जना भोलि शर्मिला वाइबाले चरित्र हत्या गर्यो भने तपाईमाथि पनि यार यस्तो महिला कर्मीले मेरो चरित्र हत्या गर्यो भनेर हाल्छ भने पनि गएर चौकीमा लड्ने हिम्मत छ यार मसँग त म त त्यो त्यस्तो गरेर म घरमा गरी लड्ने त्यसले बोलाउँछ भने म त्यसैको घरमा गएर पनि जुत्न तयार छु अहिले अखरै तर म त्यसरी कानुन भन्दा म माथि छैन म कानुन मिचेर गएर म त्यस्तो घरमा गएर फाइट गर्न सक्छु भने क्यामेरा पछि राख त्यो र मलाई जुताउ सिंगल जुताउ ल त्यसलाई जुताउ जुत्न सकेको छैन यार त्यो मिडियामा त्यो देखाउनको लागि कि गएर यस्तो ठपरी मारेको छ गर्न सक्ने केही पनि हैन त्यस्तो लक्ष्मी गदरको छेउमा म भेटेको वागलेको कपाल सबै यति भुइँमा तपाएर मैले के पो गरिसक्थे के म यति रिस उठ्यो त म रातभरि सुतिहाल्नु त्यो भिडियो हेरेर हैन यति अत्याचार गरेछ यति अन्याय गरेको छ त्यो बहिनीलाई प्लिज बहिनी तिमी एकदम केयरफुल हुनु तिमीलाई चाहिँ अब यिनीहरूले जे पनि गर्छ यिनीहरू भनेको यो अपराधी हो यिनीहरू भनेको दुनियाँलाई रुवाएर दुनियाँको दाजुभाइको इज्जतमा खेलबाड गरेर यिनीहरूले दुनियाँलाई रुवाएर हिँडेको छ त्यस कारणले गर्दाखेरि तिमी एकदम सचेत हुनु तिमीलाई के पर्छ भने मलाई कन्ट्याक्ट गर्नु म आउँछु तिम्रो साथ सपोर्टमा र किशोर दाइको पनि धेरै चरित्र हत्या भएको छ किशोर त एउटा बाटोमा हिँड्ने त्यो सिर्जना वागले जस्तो होइन नि एउटा महिला कर्मी हो भन्दा 2-3 जनालाई आफ्नै मोबाइलबाट डिल गर्ने त्यस्तो व्यक्ति त होइन उता नेपालको एउटा चर्चित पत्रकार हो ऊ जेसी होस् नायक हो ऊ जेसी होस् न ऊ केटीको पर्दा होस् ऊ केटीसँग धेरै त्यो त आफ्नो कुरा हो नि किन के अरे किशोर खतिवडाले चाहिँ केटीसँग गर्लफ्रेन्ड बनाउन पाउँदैन पाउँछ नि भोलि मलाई कसै कोही मन पऱ्यो भने मैले बोयफ्रेन्ड बनाउन पाउँछ नि त हो उनीहरूको जिन्दगीको लाइफको कुरा गएर सिगरेट दिने उनीहरू चप्पल दिने उनीहरू भद्रकाली मन्दिरमा गएर नाटक गर्ने यो केसम्म गयो 2 लाखमा कति राज्यको कति चाहिएको पैसा 2 लाख भनेको के हो अहिलेको जमानामा के हो भने कि यस्तो पैसाको लागि पनि यति धेरै चरित्र हत्या महिलालाई अहिले त महिलालाई ठुक्छ मान्छेले अहिले मैले शर्मिलाजी तपाईलाई थाहा छ हिजोको त्यत्रो लफडा हुँदाखेरि पुलिस प्रशासन दर्शक बनेर हेरिरह्यो पुलिसको त कुरै न यिनीहरू त ठाउँमा नपुगेर हो सिर्जना वागलेलाई ठाउँमा पुगाउन नसकेर हो अब मैले यति बोल्दाखेरि ऊ पनि मलाई आक्रोश भएर आउन सायद मेरो चरित्र हत्या भयो शर्मिलाले आयो भने हाल्यो भनेर त्यतिको त्यसले हाल्नुभन्दा अगाडि म नि गएर बोलिदिन्छु नि तिमी त कुन्दाको चरित्र के अरे राम्रो भएको लेडिज हो र तिम्रो दुनियाँ ठाउँमा तिम्रो पर्दा आएको छ त त्योसँग त्यसरी होइन कि अर्काको घर जाने अर्काको घरमा गएर मुख छाड्ने हात हाल्ने झ्यालबाट ओपन च्यालेन्ज भने आओस् न मसँग ओपन च्यालेन्ज गर्नलाई त्यसले गएर त्यो ढोकामा गएर ओपन च्यालेन्ज भने के हो त्यस्तो त्यो पारा महिला कर्मीले त्यही सिकाएको राज्यले तिनीहरूले त्यही सिकाएको कानुनले तिनीहरूलाई त्यही सिकाएको कि एसएसबी हो तिनीहरू कि तिनीहरू जमदार उसको श्रीमती हो तिनीहरूलाई जे पनि गर्न सिकाएको फ्रिडम गर्न सिकाएको भट्टाभट आउँछ अब अभियान त ठगहरूलाई 2 दिनलाई तपाईँले ठेगाना पनि लगाइसक्यो अब भट्टाभट आउँछ यो महिला कर्मी ठगहरू जति लिएर यो अभियन्ताहरूले जति पनि ठगेको छ नि म बोल्छु म त सहीलाई सही नै भन्छु गलतलाई भोलिको दिनमा जलसँग हेमराज थापाले पनि गलत गर्छ भने म आएर बोल्छु मलाई कुनै पनि छैन मलाई उनीहरूसँग कुनै स्वार्थ पनि लुट्नु छैन मलाई केही पनि छैन भोलिको दिनमा अभियान चलाइरहेको छ जला दिदी हेमराज थापाहरूले गरिरहेको छ नि जुन काममा हेमराज थापाले गरेको हरेक कुरामा भिडियोमा पनि म हेर्छु कि जुन इन्टरभ्यू लिइरहेको छ त्यो मात्रै हाइलाइट लेखेर हाल्नु कि हेमराज थापाले चाहिँ गरिन् के अरे लाइसेन्सको के भनेर आएको छ त्यो एकदम फटा न्युज हो मलाई त यो कुराहरू मन पर्दैन जे सत्य हो त्यो मात्रै लेखेर हाल्नुहोस् तपाईँहरू पत्रकार मित्रहरू म त्यही भन्न चाहन्छु भोलिको दिनमा गएर हेमराज थापा ज्वाला सुन्दरले गलत गर्छ भने म छोड्दिनँ म कसैलाई मैले गलत गर्छु मलाई पनि कसैले नसक्छ शर्मिलाजी तपाईँमाथि पनि प्रश्न चिन्ह खडा कसरी हुन्छ भने शर्मिला वाइबा भनेको को हो डन हो उ जल्लाई पनि हात हाल्छु सिंगल आइजा भन्छ डन हैन सुन्नु शर्मिला वाइबा भने डन तपाई जल्लाई पनि धम्की किन दिनुहुन्छ एकदम क्लियर छ कि म हिजो धम्की किन दिनुहुन्छ जसलाई पनि धम्की मैले धम्की दिएको छु देख्नु भएन तपाईको आँखाले देख्नु भएन त्यत्रो महिला कर्मी भएर चाहिँ अर्काको घरमा गएर चाहिँ हात हालेर जुत्नी पिट्ने कति सम्मको आँटिलो हो यो त्यसलाई चाहिँ भनिन्छन् दादागिरी त्यसलाई चाहिँ भनिन्छन् डन यो कहाँको डन हो तिनीहरू कहाँको हो भन्नुस् त तपाईहरु प्रहरी प्रशासनले रामेरी रहेछ केही पनि भनिरहेको छैन ढिलो पुगेको छ त्यो हलदारको सिपाहीले त केही गर्न सक्दैन
ओपन च्यालेन्ज गरेको छ बाटोमा ल्याएर पछार्नु पनि साला यस्ता महिला कर्मीहरूलाई त यस्ताहरूलाई त छोड्नै हुँदैन यस्तालाई त कुनै ध्यान गए पनि यस्ता महिला कर्मीहरूलाई छोड्नु हुँदैन मलाई धेरैजनाले सपोर्ट पनि गर्नुभएको छ धेरैजनाले यो मिडिया कर्मीहरूले भयो यो हाम्रो दर्शकहरूले धेरैले गर्नुभएको छ यस्ता महिलाहरूले गर्दाखेरि तपाईँको हाम्रो दाजुभाइ धेरै छ मेरो पनि 6-6वटा दाजुभाइ छ भोलि यो घटना मेरो दाजुभाइले पनि रिटर्न आउनु सक्छ भनेर चाहिँ मैले यो आवाज बुलन्द तरिकाले उठाएको छु भोलि सृजना वाग्लेले मलाई एक्सन लिन्छ भने पनि म डराउँदिनँ म पछि चाहिँ हट्दिनँ म चाहिँ ओपन च्यालेन्ज गरेर त्योसँग कसरी भिड्नुपर्छ म भिड्छु त्यतिखेर हेरौँला तपाईँको निष्कर्ष के महिला कर्मीहरूमाथि नै विकृति भएको महिला कर्मी भन्दै ठग्दै हिँड्न पाउँदैन यार पाउँदैन भनेको महिला कर्मीले गर्ने काम के हो सिकाउनु न तिनीहरूले हामीलाई सिकाउनु हामी भनेको त भर्खर 26-27 वर्षको केटी हामीलाई उनीहरूले सिकाउनु पर्ने हो उनीहरू 30-35 वर्षको सुड्डी आइमेहरू भएर त ठगेर हिँड्ने के कस्तो महिला कर्मी यिनीहरू अर्काको घरमा गएर दादागिरी देखाउने 1-2 लाखको पैसाको लागि अर्काको चरित्र हत्या गरिदिने कस्तो महिला कर्मी यिनीहरू कस्तो महिला कर्मी हो कि यिनीहरू दुनियाँलाई गर्छु भन्दै हिँड्ने दुनियाँलाई रुवाउँछु रुवाएर हिँड्ने दुनियाँलाई जेल हाल्ने आफ्नो मोबाइलबाट म्यासेज गर्ने दुनियाँ गर्ने यिनीहरूले पो गरेको छ हामीले के गरेको छ अब यिनीहरूलाई नियन्त्रण गर्न के गर्नुहुन्छ यिनीहरूलाई नियन्त्रण गर्न लागि अब यो भिडियो हेरेपछि सृजना वाग्लेले मसँग एक्सन लिन्छ होला लिएपछि चाहिँ म चाहिँ बिहा गर्दिनँ नि फेरि म सिधै भनिदिन्छु पत्रकार मित्र दाजुभाइहरू यो भिडियोमा जति पनि हेर्नुहुन्छ मेरो फलोले मेरो जुन अब फ्यानहरूले हेर्नुहुन्छ होला सबैलाई म चाहिँ के भन्न चाहन्छु भने शर्मिला वाइबा र सृजना वाग्लेको अब दिन सुरु भयो अब सिंगल अब सुरु भयो मैले उसलाई बारम्बार कल गरेको छु उसले मोबाइल अफ पनि गरेको छ उसले म्यासेजको रिप्लाई गरेको छैन तपाईँ एउटा गलत हो तपाईँ गलत नभए तपाईँको पीडित आएर किन बोल्यो 10 चोटि त्यहाँ किन बोल्यो मैले यो पनि क्वेसन गरेको छ बहिनी जे बोल्छ अदालतले बोल्छ भने कहाँ गयो त्यसको अदालत कहाँ गयो कानुन हिजो त कानुन निचेर गयो त अर्का घरमा किन गएको दादागिरी देखाउनु भएको त्यो दुईजना त्यो एउटा के ज्याकेट लाउने महिलाहरूले चाहिँ किन हात हालेको को हो तिनीहरू चाहिँ हात हाल्ने कि तिनीहरूले कसले हात हाल्न लाग्यो भोलि यही घटना तिनीहरू माथि परेको भए आजको दिनमा लक्ष्मी गदाला जस्तो घटना तिनीहरू माथि परे भए के हुन्थ्यो तिनीहरूलाई हामी सपोर्ट गर्थेन म त फुल्ली सपोर्ट गर्थेँ यसमा चाहिँ सृजना दिदीको एकदम दिदी भन्दा पनि मलाई घिन लाग्छ सृजना वाग्ले महिला कर्मीको नाममा जो कि एउटा विकृति फैलाएको एउटा ठग महिला भन्छु म उसलाई सिधै उसले चाहिँ यो ठाउँमा चाहिँ गएर चाहिँ यो गर्यो त्यो गर्यो भनेर दुनियाँ नाटक गर्छ यो फ्लड हो क्या यिनीहरूको एउटा ग्रुप छ क्या 10-15 जना लगभग यसको 6-7 जना ग्रुप छ कि यसले यो काम यहाँ गर्ने यसले यो काम यहाँ गर्ने यसलाई यसरी फसाउने प्लानिङ के पुरा प्लानिङ सहित हैन शर्मिलाजी हिजो के हो झुटो आरोप लगाउनेहरूलाई कालो मुसो दल्छु भन्ने किसिमले आएको भन्ने किसिमको आरोप छ नि उहाँहरुमाथि त्यो सृजना वाग्लेहरुमाथि त यस्तो हो नि त अर्काको घरमा जबरजस्ती गएपछि उलाई पनि त्यो बहिनीलाई पनि थाहा हुनु पर्यो नि त सृजना वाग्लेहरु महिला कर्मीहरु यो ठग महिला कर्मीहरु आउँदै छ भनेर त्यो लक्ष्मी गदालाई पनि थाहा भयो त उ पनि एक्सन तरिकाले उ पनि राम्रो तरिकाले बस्ती होला नि त उ एक्लै बसिरहेको महिला एउटा लकडाउनको बेलामा एउटा कोरोनाको बाबानी दुनिया हाम्रो यो देश बेलामा हैन कहीं कसैको घरमा जानु नहुने भनेर त्यसरी निश्चित गरिएको छ प्रहरीहरुले त्यस्तो बेलामा चाहिँ उनीहरु घरमा गएर एक्लै भएको बेलामा त एक्सन कहिले पनि लिन्छ भोलि म एक्लै घरमा बसेको बेलामा सिजनवाले 10-15 जना मान्छे नसोधिकन नभनिकन आए भने जसले पनि उ गर्छ के तर त्यस्तो गर्नु छैन तर त्यो जुन बहिनीलाई हातपात गरेको छ त्यो हातपात मलाई एकदम चित्त बुझेको छैन तपाईहरु जस्तो महिला कर्मीले गर्दा यहाँ धेरै पुरुषहरु अन्यायमा परेको छ यहाँ नेपालमा जति पनि महिलाहरु छ कति पर्सेन्ट 70% मात्रै महिलाहरु यहाँ सही होला हैन त्यो अरु पर्सेन्ट महिलाहरु चाहिँ यहाँ गलतै छ किन म पनि सत्य साबित भनिदैन मैले पनि यदि गलत गरेछ भने मलाई पनि कानुनमा तान्नु पर्छ म त त्यही भन्छु तर हिजोको दिनमा उहाँले त्यो फाइटिङ गर्नु भयो जहाँ त्यो हान्नु भयो मलाई त्यो चित्त बुझेन आउनुस् तपाईहरु अब यो भिडियोहरु चाहिँ ओपन च्यालेन्ज त मैले गरिसके तपाईहरु त मसँग आउनुहुन्छ ल सृजना वाग्ले जी त आउनुस् ल महिला कर्मीले आउनुस् कतिजना ग्रुप छ महिला कर्मीलाई त म थुपेर पठाउँछु यस्ता महिला कर्मी काठमाडौँमा किन जन्मेको यस्ता अरु महिलाको लागि पीडितको लागि म त यस्तो विचार गर्छु के एउटै केसमा महिला कर्मी किन लाग्छ होला केस पनि सानोतिनो हेर्दा नि जसले पैसा दिनु सक्छ त्यसको मात्रै केस हेर्नुहुन्छ महिला कर्मीहरुको काम त्यही छ मैले पनि देखेको छु यो कुरा किन कुनै केसमा म पनि विनमल भएको छु र त्यहाँनिर पैसाको डिल के भएपछि म पनि साइड लागेको छु त्यो मेरो पर्छ चाहिँ मेरो दिदी हुनुहुन्छ एकजना म एक दिन ल्याउँला उलाई पनि मिडियामा उ पनि बोल्छु भनेर चाहिँ ल्याउँछु म त्यतिखेरको बेलामा यो शर्मिला चाहिँ मेरो बहिनी हो यसलाई यो केसमा किन ल्यायो भन्दाखेरि चाहिँ त्यो दिदीले मेरो बहिनी हो भन्दाखेरि सृजना वाग्ले यो कुरा अब शर्मिला वाइबा भाडे नभन्नु यो हामी आफै मिलाउँछु भनेर उहाँले यो कुरा पनि गर्नुभएको छैन तर मसँग त डर छ नि त उहाँलाई डर छ नि त मैले त यदि गलत गर्छ भने त मलाई पनि ल्याउनु पर्यो मैले कसैको 1 रुपैयाँ खाएको छ कसैलाई ठगेको छ कसैलाई ब्ल्याकमेल गरेर भित्र जेलमा हाल्छ यस्तो अभियन्ता र यस्तो महिला कर्मीलाई चाहिँ पोस्नै पर्छ अब हामी करिब अन्तिममा छौं शर्मिलाजी अन्तिममा
तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सबैजनालाई नमस्कार, दर्शकहरूलाई हाम्रो जुन अब मलाई हेरिरहने मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। र म चाहिँ के भन्न चाहन्छु भने चाहिँ दर्शकहरूलाई देश विदेशमा धेरैजना छरेर बस्नुभएको छ, यस्ता महिला कर्मीले काम गर्छ भनेर तपाईँले विश्वास गरेर चाहिँ कहिले पनि उहाँलाई कन्ट्याक्ट नगर्नु होला। यिनीहरू भनेको यो नेपालमा भाइरस फैलाएको, यिनीहरू भाइरल हुन पनि आएको, भाइरस पनि हो यिनीहरू भनेको, एक हिसाबले यिनीहरू भाइरस पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता महिला कर्मीहरूलाई तपाईँले सपोर्ट नदिनु होला। यिनीहरूले तपाईँहरूको भोलि गएर आज लक्ष्मी गदलको मात्र होइन, किशोर खतियालको मात्र होइन, आज भोलि गएर तपाईँहरूको जिन्दगी पनि बर्बाद हुन दिन सकिन्छ। त्यही गरेर साथ सपोर्ट दिनु होला। यस्तोलाई के गर्नुपर्छ तपाईँले मलाई कमेन्ट बक्समा सल्लाह सुझाव दिनु होला, त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।